सभाका लागि सुनिललाई सबैको प्रतिनिधित्व गरेर किनकि यहाँ हतार हो भन्ने कुरो आइसकेका छ सुनिललाई आफ्ना कुराहरू राखिदिनका लागि फिल्म हेरिसक्नु भएको छ अब तपाईँको विचारमा तपाईँको बुझाइमा शुभकामना शुभेच्छा सहित केही आफ्नो छन् सबभन्दा प्रथम त आई रिक्वेस्ट द अर्गनाइजर 3 बजेको टाइम हुँदा 3:15 भइदिएको दामी हुन्थ्यो होला 3:40 जुन स्टार्ट गर्नुभयो सधैँ 4 बज्थ्यो तर आज हामी 3:40 स्टार्ट गर्नुभयो भन्नुभयो 20 मिनट तर आई थिङ्क लेट्स गो भेरी प्रोफेसनल नाउडे अहिले हाम्रो फिल्म भनेको पब्लिकलाई उहाँहरूले मतलब हुँदैन फेरि पैसा तिर्ने अहिले दे वान्ट राम्रो पिक्चर र हामीले यदि प्रोफेसनली काम गर्यो भने त्यसको लागि हामी 3 बजेको ल 3:05 मात्रै भइदिएको भए आई बी प्राउड कि मेरो नेपाली इन्डस्ट्रीले आजभोलि टाइमको भेल्यु राखिरहेको छ भनेर एनिवे थ्याङ्क यू गोपाल सर फर हाम्रो लागि हजुरले एकदम अनर गर्नुभयो आई एम भेरी प्राउड र मैले यो फिल्म हेरेँ रातो घर सबभन्दा यसमा मलाई मन परेको डाइरेक्टरको कुरामा लास्टमा भन्नु होला जहिले पनि नेपाली फिल्ममा अब म त मेरो यो नेपाली फिल्मको यात्रामा यति लामो समय थियो कि अहिलेसम्म पनि आइ एम प्ले र आजभोलि मैले त्यो लाइफ टाइम अचिभमेन्ट अवार्डहरू पाइरहेको छु एन्ड आई थिङ्क आइम स्टिल यङ टु गेट द्याट अवार्ड होइन एनिवे जहिले पनि पोस्टरको म फोटो हुँदाखेरि कि त राजेश हमाल कि त निखिल कि त विराज भट्ट अनि बल्ल बल्ल हल्का चेन्ज भयो नयाँ नयाँ कलाकारहरू आउनुभयो त्यति पब्लिकले त्यो पोस्टरमा कसको फोटो लगाइरहेको छ भनेर त्यति वास्ता गरेको छैन तर रातो घर हेरिसकेपछि बिलिभ इट अर नट माई बेटा माई ब्रिलियन्ट एक्टर विल्सन विक्रम राई उहाँले सायद मलाई लाग्छ आजसम्म नेपाल इन्डस्ट्रीमा जति हिरोहरू खेलेको छन् उहाँहरूभन्दा यसमा दामी पर्फर्मेन्स दिनुभएको छ एज अ हिरो हि इज द हिरो अफ द मुभी त्यसपछि अर्को एउटा ब्युटिफुल ह्यान्डसम फ्यान्टास्टिक क्यारेक्टर जन्मेको हो बिलिभ इट अर नट उहाँको थिएको थियो यस्तो मेरो थिएको अहिलेसम्म चलिरहेको छ मलाई यो कुरा मन पर्यो मलाई यो कुरा मन परेन तर यसमा मलाई यो कुरा केही छैन त्यसमा परेन भने मात्रै छ मिस्टर अनुराग उहाँको पर्फर्मेन्स तपाईँहरूले हेरिसकेपछि आज सबैले मलाई खलनायकमा सुनिल दामी छ भन्छ बिलिभ इट अर नट मभन्दा 1000 गुणा बढी फ्यान्टास्टिक जब एन्ड भेरी प्राउड आई एप्रिसिएट उहाँले जुन काम गर्नुभएको छ आई फेल्ट भेरी प्राउड कि इज अ ब्रिलियन्ट एक्टर अनि मैले मात्रै ऊ लगाएको होइन किनकि उहाँको मैले यो सेकेन्ड फिल्म हेरेको फर्स्ट फिल्ममा पनि उहाँलाई खोजेर मैले चिन्दिनँ त्यो बेलामा खोजेर उहाँसँग हात मिलाएर आई थिङ्क त्यसमा हजुरको नाम बाबु कि के थियो होइन के हो आई रिमेम्बर द्याट एन्ड वाट वाज द नेम अफ द मुभी के हो के यो माया हो सरी नछैले फेरि याद तर त्यसमा उहाँको पर्फर्मेन्स हेर्नुहोस् इट वाज सुपर एनिवेज भन्न खोजेको यो फिल्ममा राजेश हमाल निखेल प्रतिहरू छैन सुनिल थापा ब्यान्डम्यान छैन यसमा एज अ हिरो इज मिस्टर विल्सन विक्रम राई देन अनदर नेभ्यू मेरो भतिज लकिली उहाँहरूले गर्दा आज मैले टिका पाडी दाईलाई अङ्कल भन्न पाउँछु आफू एउटा साथी छ भाइ छ युदिन सुब्बा नालु उहाँले गर्दा सुरज सुब्बालाई पनि मैले अङ्कल भन्न पाउँछु सो द्याट इज माई बेनिफिट आई स्टिल फिल यङ आई स्टिल थिङ्क यङ एन्ड बिलिभ इट अर नट यदि तपाईँहरूलाई रातो घर मन परेन भने सबभन्दा पहिला गाली तपाईँहरूले उहाँलाई नदिनुहोस् किनकि उहाँले लगाएको पैसा उहाँको उठिसकेको छ त्यो फिल्म हेरेर यदि राम्रो लागेन भने सबभन्दा पहिला गाली मलाई दिनुहोस् किनकि आई हेभ लभ द मुभी एन्ड बिलिभ मी दिस इज मिस्टर सुरज सुब्बा नाल्गो डाइरेक्टर साहबको सबभन्दा बेस्ट फिल्म क्रिएट
मलाई सायद भन्ने फिल्म एकदमै मन परेको थियो, एकदमै दामी थियो, तर सायद भन्दा इज मेरी मोर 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 बेटर भनेको अर्थ एभ्री वान लभ्स. मेरो एउटा अहिले हालसाले हाम्रो नेपाल इन्डस्ट्रीको एक्सन डाइरेक्टर इज भेरी पपुलर मिस्टर रोशन श्रेष्ठ, उहाँको छोरा किन बोल्दाखेरि म बोल्न जानेन, होइन बाबु म पनि तपाईँको बेलामा फर्स्ट टाइम आउँदाखेरि म पनि त्यस्तै थिएँ, यो अहिले जुन म बोलिरहेको छु यो यो यात्रामा सिकेको मैले, र तपाईँले पनि त्यो सिक्नुहुन्छ. माला डोन्ट वरी, झापा अरूहरूको लागि जिल्ला होला, तपाईँको लागि त्यो देश हो, माला लभ्स झापा बल्ला. एन्ड लेट अस अल विश, एउटा हाम्रो मनदेखि सासु मनदेखि हामीले सन्दीप अध्यक्ष जुले पत्रकार सङ्घको नेपाली चलचित्र पत्रकार सङ्घको अध्यक्ष सर, म आइएम भेरी प्राउड सर एन्ड कङ्ग्रेचुलेसन्स. अनि तपाईँको जुन यो मुभमेन्ट थियो हाम्रो दिपक छेत्री कलाकारबाटै गर्नुभयो, वी सल्युट यु फर द्याट. पनि राख्यौँ कि हामी नेपाली कलाकार बसेस नेपालको क्रिकेट टिमसँग अब एउटा एक्जिबिसन म्याच राख्छौँ. क्रिकेट म्याच नेपाली टिमसँग राख्ने भनौँ, होइन टेनिस बलले खेल्ने हो, उहाँहरूले फास्ट बोलिङ चाहिँ गर्न नपाउने रमाइलोको लागि त. सो दिस आई वन्ट टु डु दिस, आइ एम अनाउन्सिङ दिस, वी आर प्लानिङ टु डु दिस फर कज अफ यु नो जेनेरेटिङ फन्ड फर मिस्टर दिपक छेत्री. आई होप यु अल विल जोइन मी, हेल्प मी एन्ड लाइक द आइडिया अफ द्याट. थ्याङ्क यू भेरी मच.